साथीहरु आज नयाँ कुरो हुँदैछ GoPro 10 अब यसको अनबक्सिङ गर्छौं हामी अच्छा छैन त हेर्नुस् त यो बक्समा के छ त केबल त्यसपछि माउन्ट एउटा ब्याट्री यो केबलको यो के भन्छ ग्रिप भन्छ हैन अनि यो ग्रिपमा लाउने स्क्रु भ्याल्यु अनि GoPro यसमा खाली छ के छ त नयाँ GoPro मा Your camera must be updated before you can use. अब हामी अपडेट गरेर यसलाई प्रयोग गर्छौं है त थ्यांक यू आज हामी GoPro को इनफिल्ड टेस्ट गर्छौं हेरौँ है त कस्तो परफर्मेन्स दिँदो रहेछ आउने बित्तिकै चाहिँ 9 सँग कम्पेयर हुने नै गर्छ सबैभन्दा राम्रो लागेको चाहिँ यही नयाँ प्रोसेसरले गर्दाखेरि चाहिँ अलिकति फास्ट चलिरहेको छ अनि हाइपर स्मुथ फोले गर्दाखेरि चाहिँ थप स्मुथनेस देखेको छ भिडियो क्वालिटीमा इस्युको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले पाएकोमा चाहिँ ब्याट्री ब्याकअप खासै त्यस्तो धेरै भिन्नता चाहिँ मैले पाइनँ र यसको हिटिङ प्रब्लम चाहिँ मैले देखेको छु जसले गर्दाखेरि चाहिँ अब यो सायद नयाँ अपडेटमा यो इस्युमा काम हुन्छ भन्ने मैले आशा गरेको छु